ओसिएमसीको कार्यालयमा काम गरिरहेको थिएँ। एकजना महिला आउनुभयो अनि मैले उहाँलाई के सेवा प्रदान गर्न सक्छु भनेर सोधे। महिलाले सुरुमा अलि संकोच गर्नुभयो अनि मैले उहाँलाई गोपनीयताको वचन दिएपछि उहाँले भन्नुभयो, हिजोदेखि छोकरा आएर बसेको देखेर मैले छोरीलाई सोधेँ, छोरी तिमीलाई के भयो भनेको? उनले रुँदै भनिन्, छिमेकी अङ्कलले हिसाब पढाइदिन्छु भनेर बोलाउनु भयो। नरुनुहोस्, हामी तपाईहरुको लागि नै हो। मैले यो छोरीलाई धेरै सङ्घर्ष गरेर हुर्काएको, तर आज आएर तपाई ठिक ठाउँमा आउनु भएको छ। हामी तपाईलाई सक्दो सहयोग गर्छौं। तपाईहरुले पनि कुनै प्रकारका लैङ्गिक हिंसा भोगिरहनु भएको छ वा देख्नु भएको छ भने जिल्ला स्थित अस्पतालमा रहेको एक द्वार संकट व्यवस्थापन केन्द्र OCMC मा सम्पर्क गर्नुहोस्। हामी तपाईलाई स्वास्थ्य तथा चिकित्सा जन्य कानुनी सेवा, सुरक्षा र संरक्षण, मनोसामाजिक परामर्श, कानुनी परामर्श तथा उपचार, सुरक्षित आवास गृह र पुनःस्थापना, सूचना, शिक्षा तथा सशक्तिकरण जस्ता सेवाहरूको सहजीकरण गर्नेछौँ। कुनै पनि लैङ्गिक हिंसाका घटनाहरूबारे खबर गर्न हेल्पलाइन 1145 वा नेपाल प्रहरीको 100 मा फोन गर्न सक्नुहुन्छ। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र, काठमाडौँ।